अहिले तपाईँको पछिल्लो समय रवि लामिछानेको पछाडि एकदम युवराज सफल लागिपरेका छन्, सुन्नु पनि भएको छ होला। उनीले पहिला एकचोटि सांसद पद, गृहमन्त्रीदेखि उप गृहमन्त्रीदेखि लिएर उप प्रधानमन्त्री पदसम्म खाइदिए पनि अहिले फेरि मुद्दा हालिरहेका छन् युवराज सफलले। रवि लामिछानेको के छ, कस्तो छ, गराउँदछ ठ्याक्क हेरिदिनुहोस् ल। लामिछानेको अब के छ भने सर, उसलाई जन्मदेखि भविष्यसम्मको उसलाई भूत पनि छैन, प्रेत पनि छैन, मसान पनि छैन, देशान पनि छैन, कसैले उल्टो गरेको पनि छैन। उसको दिमागको क्यापेसिटी हो, त्यसमा जै जन्मदेखिको उसको भविष्यसम्मको चाहिँ एक चाहिँ पङ्की सुन पङ्की ल्याएकन चाहिँ एउटा चाहिँ देवी देउरालीको थानमा गएर भेटेन भने जन्म दिने आमा धरती आमासँग बसेर चाहिँ उहाँले एक सुन पङ्की उठाइदिनु, कुनै लामा झाङ्री कुनै पनि चाहिँदैन ल। यति म जानकारी दिन्छु, उहाँलाई अरू केही पनि छैन, केही पनि चाहिँदैन। उहाँलाई त युवराज सफलले भनेका छन् म उसलाई फेरि जेल नहालिकन म छोड्दिन भनेका छन् युवराज सफलले, सक्दैनन् भनेपछि त्यति गरिदिनुहोस् म चाहिँ दे माता हैन। त्यो नगरिसके पछाडि फेरि उनको के फेरि अहिले सांसद पद जाने सम्भावना देख्नुहुन्छ कि के देख्नुहुन्छ? उहाँलाई सांसदको कार्यकर्ताहरूले नै आफैले आफ्नो कार्यकर्ताहरूले नै उल्टो उसलाई ज्ञान खेलिरहेछ सर। कार्यकर्ता भित्रै नै गेम खेलिरहेछ, बाहिरको होइन, आफ्नै कार्यकर्ताहरूले चाहिँ ज्ञान खेलिएछ। जनताले पनि छैन, सरकारले पनि होइन, कुनै भ्रमण चोटा फटाले पनि होइन, आफ्नै यसको मतलब युवराज सफल चाहिँ रवि लामिछानेकै पार्टीकै भित्रबाट आफ्नै मुटुको मान्छेले गेम खेलाइरहेछ ल। उहाँलाई चाहिँ खसाल्नु खोज्छ तर उहाँ खसाल्दैन, जसरी पनि उहाँलाई बढाएकै हुन्छ भनेपछि अब चाहिँ युवराज सफललाई के होला त? युवराज सफल त्यतिसम्म लागि परेका छन् या युवराज सफललाई तपाईँले भनिहाल्नुभयो एउटा पार्टीबाटै उनकै पार्टीबाटै परिचालित छन् भनेर तपाईँले भन्दै गर्दा युवराज सफलको यो दशा ग्रह के छ? युवराज सफलको पनि हेरिदिइहाल्नु त, उहाँको दशा, उसको कुल कुल्यानी, जिजु बाजे, कुनै पण्डित कुनै केही जानेको छ, उहाँको घर कुल्यानमा पूजा गर्नुपर्छ र होम गर्नुपर्छ र उसलाई रुदक्ष गर्नुपर्छ, अनि मात्रै दिन दशा कटाएर उसलाई पनि एक चाहिँ आफ्नो उत्तर दक्षिण पश्चिम हिमालपट्टि फर्केर एउटा सुन पङ्की उठाएर चाहिँ चन्द्रमा पुग्नेसम्म चाहिँ उहाँको दिन दशालाई छोडिदिनुहुन्छ। उहाँलाई त्यति गरे पनि घर, तर उहाँको काम केले अड्क्यो, केले रोक्यो भन्दाखेरि आफ्नो कुल कुल्यानीलाई, ए भन्नाले युवराज सफललाई चाहिँ अहिले घर कुल कुल्यानीले यसरी भड्काइरहेछ, जिउँदो आत्मालाई भड्काइरहेछ, भड्काइरहेछ, तर आफ्नो जहाँ गए पनि काम सफल हुँदैन र आफूले सपना पनि राम्रो देख्दिन उहाँले, र उहाँको चाहिँ सपना पनि राम्रो देख्दिनँ, जिउमा पनि सन्तोष छैन, तर गरेको कामहरू विफल हुन्छ, कुनै सफल हुन्छ, तर घरमै घरकै मुल्कीको कारणले पनि उहाँ पछि परेको छ हजुर। म गुरुतिर थोरै जोडिएँ, गुरु माताले यतिसम्म ठोकेरै भन्नुभयो, तपाईँको दाबी चाहिँ के छ? मैले उहाँकै प्रश्न तपाईँलाई गरेँ, मेरो दाबी चाहिँ रवि लामिछाने के जेल पर्छन्, जेल हाल्छन् युवराज सफलले सक्छन्? रवि लामिछानेको आफ्नो तकदिर नै बलियो छ, जन्म जातदेखि नै ऊ शक्तिशाली जन्मेको हो, तर उसको ग्रह बिग्रेको छ, युवराज सफलको ग्रह बिग्रेको छ, ग्रह बिग्रेको छ, पुण्यानी बिग्रेको छ, उसको दिनदशा बिग्रेको छ, त्यसले गर्दा त्यो आत्माले भड्काइरहेछ, जिउँदो आत्मा भड्किरहेछ भड्किरहेछ, त्यसले गर्दाखेरि त्यो त्यसरी भत्किरहेछ, अनि लामिछाने कुनै पनि हालतमा पर्ने सम्भव छैन। तर उहाँले चाहिँ भन्नुभयो नि के अरे, युवराज सफल चाहिँ रवि लामिछानेकै पार्टीका भित्रकै कार्यकर्ताहरूबाटै भित्रकै पार्टीकै नेताहरूबाट नै परिचालित छन् भनेर उहाँले भन्नुभयो, यो के हो वास्तविक? हो त्यो 100% हो, भित्रकै आफ्नै कार्यकर्ताहरू भित्रै अलिकति डाहा गरेर यसलाई कसरी तल खसाल्ने, कसरी यसलाई भड्काउने, कसरी यसलाई मुनि पार्ने भन्ने डाहाले गर्दाखेरि यस्तो भएको हो। जेल जाने सम्भावना कतिको छ त रवि लामिछाने? सम्भावना देख्दै देख्दिनँ म, छँदै छैन, छँदै छैन, कुनै हालत पनि राम्रो मान्छे, एकदम राम्रो मान्छे, पूजा गरे ए पूजा गर्यो भने चाहिँ जाँदैनन्, तर पूजा नगर्यो भने चाहिँ तपाईँहरू पनि भन्न सक्नुहुन्न भन्नु, हाम्रो ठाउँमा हजुर आइपुग्नु भयो, पत्रकारज्यू आइपुग्नु भयो, हाम्रो ठाउँमा आउनु उहाँको त्यस्तो व्यथाहरू हामी क्यान्सल गर्न पनि सकिन्छ। अब युट्युब च्यानलमा सबैले देख्नुहुन्छ, उहाँको मित्रलाई जोड्नु पनि सकिन्छ, उहाँको चाहिँ दिन दशा पनि कटाएर हामी मुद्दा पनि क्यान्सल गर्नु सक्छु र उहाँलाई जेल पनि हामी पठाउनुहुन्न, र उहाँको त्यो कामहरू उहाँलाई
दुख बिरामी त्यो भित्र घुमाउने खेल्ने मान्छेलाई हामीले यहीँबाट पनि उहाँहरूलाई हामी तर राख्न सकिन्छ। यति चाहिँ हामी सेती देवी अब भनेपछि तपाईँले त के अरे यो हाम्रो सीमान्त गुरु जस्तै तपाईँले पनि ठोका नै दिएर भन्नुभयो नि सीमान्त गुरुले जस्तै छोएर हेरेर ठिक बनाउँथे तर तपाईँले चाहिँ म मुद्दै लाग्न दिँदैन रवि लामिछाने चाहिँ मगा आउनु पऱ्यो म मुद्दै लाग्न दिँदैन म जेलै जान दिन्न भनेर यतिसम्म ठोक्वा गर्नुभयो यो तन्त्र मन्त्रले हो कि या तपाईँले ग्रहदशा ठिक बनाएर हो कि के हो सर यो किनभने तन्त्र मन्त्र पनि होइन र हाम्रो शक्ति र हाम्रो यो चाहिँ भगवान्ले बल मागेर पूजा पाठ गरेर चाहिँ उहाँको यो व्यथाहरू हटान गरिदिनु है भगवान् उहाँको आगो पिरोहरू चाहिँ हटान गरिदिनु हामी यतिसम्म चाहिँ भगवान्सँग चाहिँ आत्मा लिएर चाहिँ हामी मागेर उहाँलाई चाहिँ हामी एकदम शक्ति दिन्छौँ। अब तर माता तपाईँसँग चाहिँ म पहिलोचोटि जोडेँ हामी चाहिँ योभन्दा अगाडि पनि धेरै माताहरू झाँग्रीहरू कहाँ हामी पुग्यौँ रवि लामिछानेको दशा गरेर के छ भनेर भन्दै गर्दा उहाँहरूले चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो उहाँलाई चाहिँ जेल होइन उहाँ चाहिँ अब प्रधानमन्त्री बन्नुहुन्छ भनेर ठोक्का गरेर भन्नुहुन्थ्यो क्या है आखिर तर उहाँको उप प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्री पद त गयो नि फेरि चितवन उपचुनाव लड्नु पर्यो के हो केसको भरमा बोल्नुहुन्छ तपाईँहरू खास अब हामी चाहिँ भन्छौँ सर होइन हामी चाहिँ किन के भन्छौँ भने हामी नेपाली जनतालाई आमा जनताहरूलाई सेवा गर्नु होइन हामी जनताभन्दा ठुलो हामी होइनौँ होइन हामीलाई त अब हजुरहरू आउनु भएको हामीले जनताभन्दा ठुलो होइन नेपाली जनतालाई विकास देखाउनु पर्यो चित्त बुझाउनु पर्यो अनि मात्रै उसको ठाउँमा उसको बेडमा बुझाउनु पाउँछ नभए चाहिँ जानु पाउँदैन सर मैले जानेको त यति नै छ तपाईँले छर्लङ्ग देख्छु भन्दै गर्दा भ्रष्टाचार त हाम्रो नेपालमा त भ्रष्टाचारीहरू त कति छन् होइन तर युवराज सफलले रवि लामिछानेलाई मात्रै भ्रष्टाचारी देख्ने गलत देख्ने उनकै पछाडि मात्रै दौडिराख्ने होइन सर उहाँलाई पनि देखिरहेछ उहाँलाई पनि अरूले च्यापिरहेछ उहाँलाई उहाँले च्यापनुहुन्छ उहाँलाई संसारले उहाँलाई पनि उसलाई पनि आफ्नै मान्छेहरू आफ्नै पार्टीको कार्यकर्ताहरूले अब छेउ छिमेकीले भनौँ कुलकुटमदेखि उहाँलाई पनि च्यापेको छ सर उसलाई अघि पनि भनिहाले जिउँदो आत्मा उनको भड्किरहेछ युवराज सफलको उहाँको चाहिँ राम्रो कुरो भइरहेछ राम्रो बोल्छ हाँस्छ चिया खाऊ खाजा खाऊ भन्छ तर पछाडि उसले पनि कुरो काटेकै हुन्छ म अन्तिममा एउटा सानो कुरा जोडेँ हाम्रो देशको नेताहरू देश त बेचेर खाए खाए अहिले गर्दा गर्दै हाम्रो जनता नै बेचेर खान थालिसके जस्तै के अरे हाम्रो भुटानी शरणार्थी बनाएर हाम्रो नेपालीलाई विदेश पठाउँछु भनेर खरबौँ पैसा त्यहाँबाट खाए र त्यो भ्रष्टाचारको थोरै एउटा प्रचण्डले भनेका थिए यो ट्रेलर मात्रै हो म फिल्म नै देखाउँछु भनेका थिए है तर त्यो फिल्म पनि त्यो ट्रेलर पनि अहिले कता हराइसक्यो अब फिल्म आउने त चान्स नै छैन यो प्रकरणमा अब नेताहरू कुनै जेल जाने अथवा यो प्रकरणलाई चाहिँ छानबिन गर्ने जेल हाल्ने त्यस्तो केही सम्भावना देख्नुहुन्छ कि देख्नुहुँदैन म चाहिँ यो भन्छु सर हाम्रो चाहिँ यो अब चाहिँ बस्ने अब जनताहरू अब हाम्रो मन्त्रीहरू हाम्रो अब नेताहरू चाहिँ उहाँ किनभने उहाँहरूको पोलिसै छ सर उहाँ चाहिँ के हुन्छ भने जेल जान्छु जस्तो गर्छ एउटालाई गयो एउटाले कुरो ठिक्क पारे आउँछ एउटाले एउटा हुन्छ भरे लास्टमा उनीहरू ठ्याक्कै मिलेको हुन्छ जनताको अगाडि चाहिँ नमिलेको जस्तो बर्कासी देखाउँछ र भित्र उनीहरूको एउटै मन हुन्छ र उनीहरूले त्यसै गरेर यो देशलाई सजाय पनि दिएको छ जनतालाई सजाय पनि दिएको छ हुमाक पनि दिएको छ आयु पनि दिएको छ तर उहाँले उचाल्ने र पछाल्ने गरिरहेछ तर यो जनताले मान्ने छैन हाम्रो देश बेच्नु सक्दैन सर बेच्न सक्दैन भन्दा पनि अहिलेका यी नेताहरू ती भ्रष्टाचारीहरू नेताहरूलाई अहिले गएका सांसद भवनभित्र छिरेका नयाँ युवाहरूले एउटा जोस जागरण देखाइरहेका छन् एउटा भ्रष्टाचार अन्त्य हुनैपर्छ भ्रष्टाचारीलाई जेल कोच्नैपर्छ भनेर आवाज उठाइरहेका छन् र यो बुढा नेताहरू छन् नि जुन यो पुरानो पार्टी बनाउँदा यो बुढा नेताहरूलाई अहिले नयाँ पार्टीहरूले के भनिरहेका छन् भने भ्रष्टाचारको फाइल खोल्नैपर्छ जेल हाल्नैपर्छ भने यो कतिको चान्स छ यो देख्नुहुन्छ कि हुँदैन उनीहरूलाई ती भ्रष्टाचारीहरूलाई जेल हाल्ने सम्भावना देख्नुहुन्छ कि हुँदैन के भन्छ सर यो चाहिँ के भन्छ भने त्यो भित्र चाहिँ उनीहरूको गुलमुल भइरहेछ अब यो देश चलाउने मान्छे हाम्रो नयाँ सिकारहरूले चलाउनुहुन्छ हाम्रो आमा जनताले चलाउनुहुन्छ यो मन्त्री अहिले जति छ हाम्रो मन्त्रीहरू पनि क्यान्सल गर्दै आउनुहुन्छ नेताहरू पनि क्यान्सल गरेर आउँदै हुन्छ र यो नचाहिने काम पनि उहाँहरूले पनि गरेका छैन तर अरूले पनि हुनेछ तर यो देश चलाउने हाम्रै भर्खरको युवक केटाहरू हाम्रो युवक दर्शकहरू आउनुहुन्छ यो मन्त्री चाहिँ मेरो भगवान्ले भने कि मेरो आत्माले चाहिँ
यस्तै भगवानले हरायो तर यो मन्त्री त्यसै चाहिँ क्यान्सल हुँदै आउँछ भनेछ सर भनेपछि पुरानो नेताहरूलाई अब चाहिँ जेल खोज्दै जान्छन् नयाँ युवाहरूले अब चाहिँ नयाँ युवाहरूले देशमा केही परिवर्तन ल्याउँछन् तपाईँको भनाइ चाहिँ यसको यो ल्याउनलाई चाहिँ को को आउनुपर्छ जस्तो लाग्छ तपाईँलाई जस्तै रवि लामिछाने ज्ञानेन्द्र साई अहिले माओवादीकै तपाईँको सुजन किरातले पनि राम्रै काम गरिरहेका छन् यो कस्तो लाग्छ यस्ता यस्ता युवाहरू आउनुपर्छ कि या पुरानै पार्टीका पुरानै नेताका अन्डरमा यिनीहरू चल्नुपर्छ कस्तो हो यो चाहिँ के भन्छ सर अब यहाँ चाहिँ भन्छ मलाई त भगवान्ले के भन्छ भने विज्ञानै पटेको विश्वै खाएको मान्छेले चाहिँ यो देश चलाउँदैन र केही त्यो पनि देशै चलाउने पढाइ भएको मान्छे पनि विज्ञानै चलाउने मान्छे पनि चाहिन्छ र यो देश चलाउनलाई त्यसै अलि सोझ सिधा अलि भर्खरको युवक उसलाई बुद्धिमान ज्ञान बुद्धि धेरै भएको होस् भएको चाहिँ एउटा युवक र युवक नै निस्किन्छ र यो देशमा रक्षा गर्छ भनेछ सर अहिले यतिखेर चाहिँ हस् अन्त्यमा छौँ हामी गुरुसँग थोरै बुझेँ कस्तो देख्नुहुन्छ अहिले हाम्रो देशको राजनीतिक माहौल अहिले देशको परिस्थिति माहौल देख्दाखेरि अहिले डामाडोल छ डामाडोल छ कोही भ्रष्टाचारीहरू जेल जाने सम्भावना छ कि छैन उहाँले त भनिहाल्नु भयो भ्रष्टाचारीहरू जेल जाने सम्भावना छ कि छैन भ्रष्टाचारीहरू बिस्तारै बिस्तारै जेल कुचिने जेल जाने सम्भावना छ अहिले पुरानो नेताहरूलाई परास्त गर्दै बुढो नेताहरूलाई परास्त गरेर अहिले नयाँ युवाहरू आउनुपर्छ देशमा रवि लामी जस्तो बलेन शाह जस्तो के सेम्बाङ जस्ता जस्ताहरू आउनुपर्ने छ देशमा देश देश विकासको निम्ति देश रक्षाको निम्ति अब तपाईँहरूलाई यहाँबाट अहिले जति दर्शकहरूले हेर्दै हुनुहुन्छ हजुर हेरिराख्नु भएको छ तपाईँलाई भोलि तपाईँलाई कन्ट्याक्ट गर्न खोज्नुहुन्छ होला उहाँहरूले हेरिराख्नु भएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरू गुरु सम्पूर्ण मेरा प्यारा प्यारा भक्तजनहरूमा दाजुभाइ तथा दिदीबहिनी स्वदेश र विदेशमा रहनु भएका दाजुभाइ तथा दिदीबहिनी इष्टमित्र आफन्तजन सम्पूर्णमा नमस्कार उहाँहरूलाई यस्तो दुविधा समस्या यदि अप्ठ्यारो गाह्रो साह्रो भयो भने हामीले सम्झिनुहोस् यहाँ आउनु सक्नुहुन्छ हामी त्यस्तो बिरामीहरू जस्तो पनि ए टु जेड सबै बिरामी हामी ए टु जेड हामी उपचार गरेर देखाउने छौँ र गरिरहेको पनि छ भन्न चाहन्छु हस् त धन्यवाद माता नमस्कार छ सर हाम्रो यो च्यानल हाम्रो चाहिँ पत्रकारज्यू हाम्रो आउनुभयो हामीलाई यतिमा हामीलाई बोल दिनुभयो हजुरलाई हजुरले हामीलाई धेरै खुसी छ हाम्रो दर्शकहरूलाई म भन्छु कि सानोदेखि बुढासम्म बुढादेखि सानो बच्चासम्मलाई सुख शान्ति होस् कुनै घाइते हुने बिरामीहरू हस्पिटल हुने देश प्रदेश जाने दाजुभाइलाई सबैलाई यो भगवान्ले रक्षा गरोस् मङ्गलमय शुभकामना छ संसारीमै अब भगवान्को सबभन्दा शक्ति भनेको संसारीमै मुलुकीमै सात कन्या देवी इन्द्रदेवी सूर्यदेवी भगवान् छैन भन्छन् सर हामीलाई ढाँटेको हो यो अहिलेको जमानामा भन्छ तर भगवान् छ भोलि चाहिँ तपाईँलाई चाहिँ कन्ट्याक्ट गर्नु पर्यो भने कसरी गर्ने गुरु भक्तजनहरू कोही बिरामीहरू तपाईँहरूलाई भेट्न चाहनुहुन्छ होला कहाँ आउने र कन्ट्याक्ट नम्बर छोडिदिनुहोस् अनि हामी छुट्टिन्छौँ हाम्रो स्थान रहेको छ सूर्य विनायक गणेश थान स्थान जाने बाटो हाम्रो नर्सरी अगाडि नम्बर रहेको छ 9849877168 हस् हस् त समय सम्मतको लागि धेरै धेरै धन्यवाद